Namaste, I'm Dr. Sushil Sharma, orthopedic surgeon. Calcium ko tablet, tapaile ke dainik rupma sevan garna avashyak chha ki chaina. Hamile dekhirheka hunchau dherai biramiharu mangsapeshi dukhyo athawa haddi dukhyo athawa haddi haru bhachiyo bhane pani calcium ko tablets haru sevan garne garnuhuncha doctor ko prescription ma athawa aafai pani. उहाँलाई विश्वास हुन्छ कि क्याल्सियम लियो भने देखि चाहिँ दुखाइहरु कम हुन्छ हड्डीहरु छिटो निको हुन्छ र के यो साँचो हो कि हैन आज यसको बारेमा छोटो चर्चा गरौ क्याल्सियम हाम्रो शरीरमा चाहिने एउटा मिनरल हो र यो हाम्रो हड्डीहरुमा डिपोजिट हुने हुँदाखेरि हड्डीले आफ्नो स्ट्रेन्थ जुन यो कडापना चाहिँ क्याल्सियमबाट नै प्राप्त गर्छ र हामीलाई चाहिने क्याल्सियम प्रमुखत रूपमा हामीले खाने खानेकुरा जस्तै दूध दही Cheese, gedaguri, tarkari aruma, bada nai prapta huncha. Ra yadi khanekura haru bada adequate rupma calcium prapta bhayena bhane dekhi chai. Calcium ko tablet arthat calcium supplements haru doctor le tapailai prescribe garnu parne huncha. Ra yo kasto awasthama chahincha bhane dekhi yadi tapai 60 barsha bhanda mathi ko purush hununcha athawa 60 वर्ष भन्दा माथिको महिला हुनुहुन्छ जसको महिनावारीहरु रोकिएको छ उहाँहरुमा क्याल्सियमको दैनिक रिक्वायरमेन्ट 1200 मिलिग्राम सम्म हुने हुँदाखेरि यदि खानेकुराहरुबाट प्राप्त भएन भने देखि दैनिक एउटा क्याल्सियमको ट्याब्लेटमा युजली 500 मिलिग्राम हुने हुँदा त्यसबाट चाहिँ यो पूर्ति हुने हुन्छ र यसो भनिरख्दा खेरि चाहिँ हामीले आफैले क्याल्सियमको ट्याब्लेट्सहरु सेवन गरिराख्नु हुँदैन लामो समयसम्म विशेष त 3 महिना 6 महिना वर्ष दिनसम्म पनि गरेको देखिन्छ धेरै क्याल्सियम भयो भने देखि चाहिँ यो हाम्रो मृगौलामा ढुङ्गा बन्ने तपाईको पेटको ग्यास्ट्रिकको समस्या हुने मुटुको समस्या हुने जस्ता विभिन्न अरु साइड इफेक्ट्सहरु चाहिँ धेरै क्याल्सियमले निम्त्याउने भएको हुँदाखेरि आफ्नो डाक्टरको निगरानीमा र प्रिस्क्रिप्सनमा मात्रै सर्ट पिरियडलाई क्याल्सियम लिनु फाइदाजनक हुन्छ थ्याङ्क यू